नमस्कार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। यो देशको व्यापार तस्करहरूको कब्जामा छ भनियो भने अनौठो नमाने हुन्छ। सच्चा व्यापार गर्ने त एक मुठी छन्, धेरैले त व्यापारका नाममा तस्करी गरेका छन्। यो तस्करीलाई नेपालको सरकार स्वयंले पनि घुमाउरो शैलीमा स्वीकृति नै दिएको छ। सरकारले तस्करहरूलाई संरक्षण गर्दैन भन्ने जो कोही सरकारी अधिकारीलाई हर कोही नागरिकले एक प्रश्न सोधिदिए पुग्छ कि देशको आवश्यकता भन्दा बढी मालवस्तु नेपालमा किन आयात हुन्छ। जुन जुन वस्तुमा भारतले आयात प्रतिबन्ध वा भन्सार उच्च बनाउँछ ती वस्तु नेपालका व्यापारीले नेपालका लागि भनेर आयात गर्छन् अनि पठाउँछन् अवैध मार्गबाट भारत। यही हो नेपालका प्रतिष्ठित भनिएका व्यापारीहरूको असली धन्दा। अहिलेको प्रसङ्ग चाहिँ सुपारी, केराउ र छोकडाको हो। यो हेरौँ। कोरोना भाइरसबाट प्रभावितहरूको राहत घोषणा गर्ने क्रममा सरकारले गएको चैत महिनामा केही वस्तु आयातमा प्रतिबन्ध लगाउने घोषणा गर्यो। आयातमा प्रतिबन्ध लगाएका वस्तुहरू थिए केराउ, मरिच, सुपारी र छोकडा। यी वस्तुहरू खरिदका क्रममा ठूलो परिणाममा नेपाली मुद्रा विदेशिएको कारण देखाएर सरकारले यस्तो निर्णय गरेको थियो। सरकारी अधिकारीहरूले गर्ने फजुल खर्च, दिलासी शैली आदिलाई अलिकति पनि तलमाथि नगरी विदेशी मुद्रा जोगाउन सरकारले गरेको यो आयात प्रतिबन्धका कारण आयातकर्ताहरू प्रत्यक्ष प्रभावित भए। प्रतिबन्ध अघि नै प्रक्रिया सुरु भइसकेका ती वस्तुहरू विभिन्न देशबाट कार्गो जहाजमा चढाइसकेको अवस्थामा रोकिने स्थिति थिएन, जसका कारण ठूलो परिणाममा नेपालका विभिन्न नाकामा यी वस्तुहरू आएर रोकिए। अघि मैले भने जुन नेपाल सरकारको निर्णय, मन्त्री परिषदको निर्णय र थप वाणिज्यले जुन थप परिपत्र गरेका छ, त्यो निर्णयले कभर गर्नेहरू अब आउँदाखेरि नि ती जाँचपास हुन्छ र त्यो निर्णयले कभर नगर्नेहरू जाँचपास हुन सक्दैन। सरकारले प्रतिबन्ध लगाउनु अघि नै आयात प्रक्रिया सुरु भइसकेका मालवस्तु पनि भित्रन नसकेको आयातकर्ताहरूले गुनासो गरिरहे भने सरकारी अधिकारीहरूले भने प्रक्रिया पूरा भएकाहरूलाई नरोकिएको जवाब दिइरहेका छन्। एलसी खोलेर अनि त्यसपछि डिएफटिक्युसी खाद्य व्यापार तथा खाद्य व्यवस्था डिएफटिक्युसी छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग इजाजत लिएर आयात गर्न पाउने व्यवस्था छ। हालको अवस्थामा चाहिँ के हाम्रो उद्योगी व्यापारीहरूले चाहिँ सामानहरू सिपमेन्ट गर्ने होइन, अनि त्यो सिपमेन्ट भइसकेपछि आयात इजाजत लिने प्रावधान रहेछ। आज आयात इजाजत लियो डिएफटिक्युसीबाट र अनि त्यसपछि त्यो लगेर भन्सार विभागमा दिएपछि अनि सामान छुटाउने गरेको रहेछ। अनि त्यसलाई चाहिँ अहिले चाहिँ अब यो 12-28 को निर्णय अनुसार चाहिँ एलसी खोलेका र आयात इजाजत लिएकालाई चाहिँ दिने होइन, त्यसको अरूको हकमा चाहिँ अहिले चाहिँ निश्चित अवधिको लागि चाहिँ प्रतिबन्ध लगाउने भनेको छ। विदेशी मुद्रा जोगाउनका लागि सरकारले गरेको प्रतिबन्धका कारण प्रक्रिया सुरु भइसकेको माल वस्तु पनि भित्र्याउन नपाउँदा नेपाली आयातकर्ताको साथ विदेशमा बिग्रिएको टिप्पणी पनि भइरहेको छ। विशेष गरी पर्सा स्थित सुक्खा बन्दरगाहमा मात्रै पनि 500 कन्टेनर रोकिएका छन्। नेपाल प्रवेश गर्ने अनुमति नहुँदा ती वस्तु लामो समयदेखि रोकिएका छन्। मरिच, सुपारी, केराउ, छोकडा लगायत वस्तु आयात गर्ने व्यापारीका अनुसार सरकारको यो निर्णयका कारण आयात अर्डर भइसकेका वस्तु नाकासम्म ल्याएर फिर्ता गर्नुपर्ने अवस्था आएको छ। यसले नेपाली आयातकर्ताको साख बिग्रिएको छ। नेपाल सरकार मन्त्री परिषदको 2076 चैत्र 26 गतेको चैत्र 16 गतेको निर्णय अनुसार केराउ, मरिच, छोडा, सुपारी लगायतका मालवस्तुहरूमा बन्देज लगाएको अवस्था हो। विदेशबाट वस्तु आयातका लागि बैंकको विश्वासका आधारमा एलसी खोल्ने, व्यापारीहरूकै विश्वासका आधारमा डिएसपी अर्थात् डकुमेन्ट अगेन्स्ट पेमेन्ट मार्फत कारोबार हुने गरेको छ। केराउ, छोकडा, सुपारी जस्ता वस्तुको आयातमा डिएपीबाट व्यापार हुँदै गरेको थियो।
नेपाली आयातकर्ताले विश्वास कायम राख्न नसक्दा भविष्यमा व्यापार गर्ने यो सजिलो विधि प्रभावित हुन सक्छ। आयातकर्ताहरूको दाबी अनुसार यस्ता वस्तुको आयात हुँदा सरकारले राजस्व पाउने गर्थ्यो, तर आयात नै रोकिएपछि त्यो गुम्ने निश्चित छ। सङ्कट नपर्दा जति परिणाममा पनि आयात गर्न दिने, अलिकति सङ्कट परेपछि भइरहेको व्यापार एकाएक रोकिदिने सरकारी शैलीले आयातकर्ताहरू प्रभावित भएको देखिन्छ। तर चुरो प्रश्न हो, देशमा चाहिने भन्दा बढी परिणाममा यस्ता वस्तु आयात गर्न किन दिइन्छ? हाम्रो चाहिँ अब माग अनुसार हुने भयो होइन, र हामीले चाहिँ अब सुपारीहरू यहाँबाट फेरि भारत पनि त निकासी हुने गरेको छ होइन। त्यस हिसाबले हामी कहाँ पनि उत्पादन हुने, अनि हाम्रो वस्तुलाई चाहिँ अहिले चाहिँ हाम्रो वस्तुलाई संरक्षण गर्नको लागि चाहिँ यो चाहिँ प्रतिबन्ध लगाएको सर्टेन अवधिको लागि। नेपालका लागि नचाहिने तर आयात निरन्तर बढिरहने वस्तुको पहिचान भइसके पनि सरकारी अधिकारीहरू त्यो 2 नम्बरी धन्दालाई आयको एक माध्यम बनाएर रोकटोक नगर्ने गर्दै आएका छन्। अहिलेको आयात प्रतिबन्ध पैसा जोगाउन मात्रै हो, नेपाली किसान जोगाउन होइन। अहिले नि भन्नुहुन्छ नि त, हामीले चाहिँ त्यो पाम ओइल पनि यहाँ ल्याउँछौँ, प्रोसेसिङ गर्छौँ, फेरि निकासी गर्छौँ है। त्यस्तै गरेर यी वस्तुहरू पनि व्यापारी कारोबारलाई चाहिँ व्यवस्थित गर्नको लागि व्यापारीहरूले चाहिँ गर्दै आउनु भएको छ। भारतमा आयात प्रतिबन्ध लगाउनुको अर्थ किसान जोगाउनु हुन्छ। नेपालले चाहिँ पैसा जोगाउने भनेको छ। केराउको उत्पादन स्वदेशमै बढाएर आयात प्रतिबन्ध रोक्ने नीति लागू हुँदा किसानहरू लाभान्वित हुन्छन्। नेपालमा कुनै पनि सरकारले किसान जोगाउने होइन, तस्करीमा आधारित व्यापार जोगाउने गरी नीति बन्ने गरेको छ। तेस्रो मुलुकबाट केराउ आयात गर्ने अनि तस्करी गरेर भारत पुर्याउने, मरिच, छोकडा र सुपारी पनि तेस्रो मुलुकबाट आयात गर्ने अनि पुर्याउने भारत नै। अवैध तरिकाले गरेको व्यापारको लेनदेन बैंकिङ प्रणालीमा आउँदैन अनि भुक्तानीका लागि नगदभन्दा सुन पठाउने अनि सुनमा पनि तस्करी नै गर्ने, यो धन्दा पनि यस्तै धन्दासँग जोडिएको छ। 3 महिनामा केही खास वस्तुको आयात दोब्बरको दरले वृद्धि हुँदै जाँदा पनि यो देशका सरकारी अधिकारीहरू यसबारे ठोस निर्णय लिँदैनन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। हामीलाई हाम्रो देश प्यारो लाग्छ, यो बेग्लै कुरा हो। दुर्भाग्य नै भन्नुपर्छ, देश दुनियाँको नजरमा हाम्रो देश एक कंगाल र दरिद्र देश हो। देशलाई दरिद्र र कंगाल बनाएको अरू कसैले होइन, हाम्रै देशका नीति निर्माताहरूले हो। आयात रोक्न आन्तरिक उत्पादन बढाउनुको सट्टा कर बढाउने बुद्धि जहिलेसम्म हाम्रो देशका नेता नीति निर्माताको गिदीमा रहन्छ तबसम्म यो देशका किसानले मुक्ति पाउँदैनन्। छिमेकी भारतले आयातमा कडाई गरेर आफ्ना किसानको संरक्षण गर्छ, हाम्रोमा त आन्तरिक उत्पादन किसानका समस्या छलफलको एजेन्डासम्म पनि बन्दैनन्। सम्झना गरौँ त, मन्त्री परिषदमा, नेकपाको बैठकमा, प्रतिपक्षीको बैठकमा, संसदमा नेपाली किसान संरक्षण गर्ने ठोस छलफल कति पटक भयो। किसान मार्ने, तस्कर पाल्ने धन्दामा देश कसरी फसेको छ, यो हेरौँ। नेपालमा केही उपभोग्य वस्तुको माग भन्दा बढी आयात हुने गरेको छ। केराउ, छोकडा, मरिच, सुपारी जस्ता वस्तु नेपालीले उपभोग गर्ने भन्दा बढी मात्रामा नेपालमा किनेर ल्याइन्छ र रातारात तस्करी गरेर भारत पुर्याउने गरिन्छ। यो दाबी निम्न उदाहरणहरूबाट प्रमाणित हुन्छ। उदाहरण 1, गएको वर्ष नेपालमा 2867 टन छोकडा आयात भयो, तर यो वर्षको पहिलो 8 महिनामै छोकडाको आयात झन्डै 1200-1300 गुणा बढ्यो र आयात हुन पुग्यो 28,759 टन। छोकडा नेपालीको नियमित उपभोग गर्ने ड्राई फ्रुट होइन। तिहारमा भाइ मसलाको रूपमा प्रयोग हुने छोकडा अरू बेला पनि थोरै मात्रामा उपभोग हुन्छ। नेपाली जनजीवनमा छोकडा कुनै अनिवार्य वस्तु होइन, तर कुनै वर्ष 2800 टन आयात हुँदा पर्याप्त भएको छोकडा यो वर्ष 8 महिनामै 28,000 टन भन्दा बढी आयात किन गरियो? के नेपालीले हप्तै पछि तिहार मनाए वा दाल भातको सट्टा पनि छोकडा नै खाए? आखिर यस्तो के भयो र नेपालमा छोकडाको आयात 1000 गुणा भन्दा बढी हुन पुग्यो? बढी अब हामीले चाहिँ जस्तो अब हजुरहरूले त्यो पाम ओइल नि भन्नुहुन्छ नि त, हामीले चाहिँ त्यो पाम ओइल पनि यहाँ ल्याउँछौँ, प्रोसेसिङ गर्छौँ, फेरि
निकासी गर्छौँ है। त्यस्तै गरेर यी वस्तुहरू पनि व्यापारी कारोबारलाई चाहिँ व्यवस्थित गर्नको लागि व्यापारीहरूले चाहिँ गर्दै आउनु। उदाहरण 2, गएको वर्ष नेपालीले 4 अर्ब 73 करोड रुपियाँको केरा उखाएका थिए। अर्थात् अघिल्लो वर्ष नेपालमा सो मूल्य बराबरको केराउ आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 5 अर्ब 76 करोडको केराउ आयात भयो। अर्थात् अघिल्लो वर्ष नेपालीले 12 महिनामा जति केराउ खाए, केराउ खाने प्रवृत्ति चालु आर्थिक वर्षमा वात्तै बढ्यो र एक वर्षमा खाए भन्दा बढी केराउ नेपालीले पहिलो 8 महिनामै खाएर सिद्ध्याइदिए। अझ बाँकी 4 महिनाको समेत तथ्याङ्क प्राप्त भएपछि स्पष्ट हुन्छ कि नेपालीले वर्षेउनी कति परिणाममा केराउ बढी खाइरहेका छन्। आयात अब कस्तो छ भने अब यसैलाई नियन्त्रण गर्नलाई त सरकारले चाहिँ अहिले प्रतिबन्ध लगाए नि त। अब उहाँहरूले चाहिँ अब हुन त अब हाम्रो अब करको माग नै अब अहिलेसम्म त हामीले गरिरहेको थियो। उहाँहरूलाई फ्री नै भन्नाले अब त्यस्तो परिमाणको बन्देज केही लगाएको थिएन नि त। अनि अहिले चाहिँ यही हिसाबले चाहिँ अब यी वस्तुहरूको संरक्षणको लागि चाहिँ लगायो। केराउ भनेको दाल वर्गमा पर्ने खाद्यान्न हो। केराउको विकल्पमा चना, मुसुरो, रहर, मुङ, कालो दाल आदि प्रयोग गर्न सकिन्छ। केराउको माग त्यो बेला मात्रै बढ्न सक्छ जब केराउको प्रतिस्थापनमा अन्य वस्तुको अभाव हुन थाल्छ। हामीलाई स्पष्ट थाहा छ कि नेपालमा केही वर्ष यता कुनै पनि प्रकारका गेडागुडी वा दालको अभाव भएको छैन। भनेपछि नेपालीले अरू खाद्यान्न साविक अनुसार नै खाइरहने, तर केराउ चाहिँ दोब्बर तेब्बर पार्दै बढी खान थाल्नुको कारण के हो? के केराउमा त्यस्तो कुनै नसा मिसाइएको छ जसबाट मानिसहरूलाई अरू गेडागुडी छाडेर केराउ नै खान मन लाग्छ? वा तपाईँ हाम्रो घरमा चना, बोडी, राजमाको सट्टा निरन्तर केराउ खाइरहेका छौँ त हामी? आखिर यस्तो के भयो जसका कारण केराउको आयात निरन्तर बढिरहेको छ? नेपाल सरकारले आयात गर्न दिने भन्यो, हामीले आयात गर्न दियौँ र नेपाल सरकारले प्रतिबन्ध लगायो, ल्याउन पाइन्न भने हामीले रोक्यौँ। कस्तो स्थिति यही हो। हामी नियम कानुन अनुसार चल्ने भएकोले देशको कानुन अनुसारै भएको कुरो हो यो। उदाहरण 3, आर्थिक वर्ष 2074-75 मा 79 करोड रुपियाँको मरिच आयात गर्दा देशको माग पुरै धानिएको थियो। यो भन्दा बढी मरिचको खपत गएको आर्थिक वर्षको 9 महिनामै हुन थाल्यो। अर्थात् गएको आर्थिक वर्षको पहिलो 9 महिनामा नेपालीले 87 करोडको मरिच खाए। मरिचको स्वादमा नेपाली यति धेरै पल्किन थाले कि चालु आर्थिक वर्षको 9 महिनामा त 1 अर्ब 13 करोड रुपियाँ बराबरको मरिच हामी नेपालीले खाइसकेका छौँ। यो आर्थिक वर्ष समाप्त भएर विवरण आउँदासम्म नेपालीले 1 अर्ब 41 करोड भन्दा बढीको मरिच खाइसक्नेछौँ। अघि मैले भने जुन नेपाल सरकारको निर्णय, मन्त्री परिषदको निर्णय र थप वाणिज्यले जुन थप परिपत्र गरेका छ, त्यो निर्णयले कभर गर्नेहरू अब आउँदाखेरि नि ती जाँचपास हुन्छ र त्यो निर्णयले कभर नगर्नेहरू जाँचपास हुन सक्दैन। अब प्रश्न उब्जन्छ, अरू मसलामा नेपाली जनताको रुचि समान हुने, तर मरिचमा मात्रै अस्वाभाविक रूपमा रुचि किन बढ्न थाल्यो? किन जिरा, धनिया, दालचिनी, अलैँचीको सट्टा पनि नेपालीले एकहोरो मरिच नै खान थालेका हुन्? हामी नेपालीको फुड ह्याबिट एकाएक परिवर्तन भएर सबैको ध्यान मरिचमा जान थालेको हो। अब यसमा चाहिँ सरकारले कर वसुलीमा चाहिँ कस्तो भने अब हाम्रो देशको चाहिँ अब सिनेरियो अवस्थाको बारेमा त सबैलाई थाहै छ होइन। अब हामी चाहिँ कतिपय सामानहरू फेरि न्यून बिजकीकरण गरेर नि ल्याउँछौँ नि त। व्यापारीहरूको पनि यसमा चाहिँ केही अब हात छ जस्तो लाग्छ कि मलाई। अब जस्तै अब उनी काजु किसमिस बदामकै कुरा गर्नु न, अब हामी बजारमा चाहिँ त्यसको रेट हेऱ्यो भने 300-400 को हाराहारीमा हुन्छ है। भरे फेरि त्यो आउने बेलामा अब बजारमा त त्यतिमा त हामी पाउन सक्दैनौँ। अनि त्यसलाई पनि कन्ट्रोल गर्नलाई चाहिँ हो जस्तो लाग्यो मलाई। प्रस्तुत गरिएका 3 उदाहरणबाट प्रष्ट हुन्छ कि नेपालमा यस्ता वस्तुको माग त्यति धेरै हुँदैन, तर आयात बढी भइरहेको हुन्छ। यसो हुनुको सरल उदाहरण हो तस्करी। नेपालमा कम भन्सार दरमा भित्र्याउन पाइने यी वस्तु छिमेकी भारतले आयातमा उच्च भन्सार दर कायम गरेर आफ्ना किसानको संरक्षण गरेको छ। नेपालमा जति मूल्यमा यी वस्तु आयात हुन्छन् त्यो भन्दा बढी मूल्यमा भारतमा सजिलै केराउ,
मरिच छोगडा जस्ता वस्तु बिक्री गर्न सकिन्छ। यही कारण तेस्रो मुलुकबाट यस्ता वस्तु आयात गर्ने र भारतमा तस्करी गरी पठाउने व्यापारीहरू नै धेरै छन्। यी वस्तुको आयात गर्ने 200 जति व्यापारी नेपालमा छन्। तर यी सबैले तस्करी नै गर्छन् भन्ने होइन। धेरै व्यापारी यस्ता छन् जो भारतमा तस्करी गर्नकै लागि यो धन्दा गरिरहेका छन्। कङ्गाल देशका हामी नागरिक अस्ट्रेलिया र क्यानाडामा उत्पादन भएको केराउ उपभोग गर्छौँ। छोकडा मरिचको प्रसङ्ग चलिरहँदा यो पनि उल्लेख गरिहालौँ कि अमेरिका, इन्डोनेसिया, क्यानाडा, भारत, चीन जस्ता देशबाट बदाम, नरिवल, ओखर, किसमिस, काजु आयात नगर्ने हो भने हामी नेपालीको तिहार खल्लो हुन्छ। देशभित्र जमिन बाँझो राख्ने, युवा खाडी पठाउने अनि आयात गरेर भन्सार उठाउने अनि देश चलाउने सिप हाम्रो सरकारलाई छ। तस्करको जालोमा फसेको सरकार र देशलाई खाडलमा जाग्ने नीति रहेसम्म यो अवस्थामा कुनै सुधार आउने छैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। देशको कमाइले साधारण खर्च धान्न नसक्ने स्थिति छ। कृषि प्रधान भनिएको देशमा अधिकांश कृषि उपज विदेशबाट आयात हुन्छन्। त्यो पनि विषादी परीक्षण गरेर किन्छु भन्न समेत पाइन्न। छिमेकीले फलाएको विषादी मिसाएको तरकारी जबरजस्ती खाइदिनु पर्ने बाध्यतामा हामी छौँ। देश चलाउनेहरूको मुख्य ध्यान चाहिँ ओम्नी समूह, एटी समूह, बर्थडे, बेसार, मन्त्रीमण्डल हेरफेर, राजनैतिक नियुक्ति, राजदूत नियुक्ति वा भनौँ लाभका पदको किनबेचमा गइरहेको छ। विपक्षीहरूलाई चाहिँ कसरी विदेशी महिलालाई नेपालमा अधिकारको ग्यारेन्टी गरिदिने भन्ने चिन्ता छ। यस्तो देशमा समृद्धिका कुरा फगत एक नारा नभएर के हुन्छ होला त? सरकारले विदेशी मुद्रा सञ्चिति जोगाउन 3 महिना अघि जे निर्णय गर्यो त्यो पर्याप्त थियो त? यो हेरौँ। कोरोना महामारी नियन्त्रणका लागि गरेको लकडाउनका कारण अहिले देशको अर्थतन्त्र नाजुक अवस्थामा पुगेको छ। लकडाउनका कारण मुलुकको अर्थतन्त्र यो हालतमा पुग्छ भन्ने अनुमान उति बेलै गरिएको थियो। त्यसैले पनि होला गत चैत 11 गतेदेखि लकडाउन गरेको सरकारले डलर विदेशिनबाट रोक्न भन्दै चैत 16 गते एउटा निर्णय गर्यो। त्यो निर्णय थियो विदेशबाट आयात हुँदै आएको मदिरादेखि मरिचसम्म आयातमा रोक लगाउने। अर्थात् त्यति बेला मन्त्री परिषदको बैठकले विदेशबाट आयात हुने केराउ, मरिच, छोकडा, सुपारी, मदिरा ल्याउन प्रतिबन्ध लगायो। यो चाहिँ परिमाण भन्दा नि यो नेपाल सरकार मन्त्री परिषदको 76/12/28 को निर्णय अनुसार प्रतिबन्ध लगाएको। यसमा चाहिँ केराउ मात्रै नभएर केराउ, छोकडा, मरिच, सुपारी रहेका छन्। त्यसै गरी सरकारले सुन आयातको कोटा घटाउने र $50,000 भन्दा महँगा विलासी गाडी आयातमा पनि प्रतिबन्ध लगायो। नेपाल सरकार मन्त्री परिषदको 2076 चैत्र 26 गतेको चैत्र 16 गतेको निर्णय अनुसार केराउ, मरिच, छोडा, सुपारी लगायतका मालवस्तुहरूमा बन्देज लगाएको अवस्था हो र चैत्र 19 गते वाणिज्यको परिपत्र अनुसार चाहिँ डिएपी, टिटी लगायतका भुक्तानीका प्रस्ताव छ। मदिरा आयातमा रोक लगाउनुका साथै विलासी गाडीको आयातमा प्रतिबन्ध लगाउनेदेखि सुन आयातको कोटा घटाउने सरकारको निर्णय सकारात्मक भएको अर्थविदहरूले प्रतिक्रिया दिएका थिए। तर मरिच, छोकडा, केराउ जस्ता वस्तुको आयातमा प्रतिबन्ध लगाउनु आवश्यक नभएको अर्थविदहरूले औँलाए। किनकि मरिच त औषधिहरूमा समेत प्रयोग हुने वस्तु हो। च्यवनप्राशदेखि विभिन्न आयुर्वेदिक औषधिहरूमा मरिच प्रयोग हुँदै आएको छ। मरिच नेपालमा उत्पादन हुँदैन, त्यसैले पनि मरिचको आयातमा पूर्ण प्रतिबन्ध लगाउनु त्यति व्यावहारिक निर्णय थिएन। हैन, अब हाम्रो चाहिँ प्रावधान कस्तो छ भने एलसी खोलेर अनि त्यसपछि डिएफटीक्युसी खाद्य व्यापार तथा खाद्य व्यवस्था डिएफटीक्युसी छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग इजाजत लिएर आयात गर्न पाउने व्यवस्था छ।
हालको अवस्थामा चाहिँ के यो हाम्रो उद्योगी व्यापारीहरूले चाहिँ सामानहरू सिपमेन्ट गर्ने होइन, अनि त्यो सिपमेन्ट भइसकेपछि आयात इजाजत लिने प्रावधान रहेछ। आज आयात इजाजत लियो DFTQCबाट र अनि त्यसपछि त्यो लगेर भन्सार विभागमा दिएपछि अनि सामान छुटाउने गरेको रहेछ। अनि त्यसलाई चाहिँ अहिले चाहिँ अब यो 12-28 को निर्णय अनुसार चाहिँ LC खोलेका र आयात इजाजत लिएकालाई चाहिँ दिने होइन, त्यसको अरूको हकमा चाहिँ अहिले चाहिँ निश्चित अवधिको लागि चाहिँ प्रतिबन्ध लगाउने भनेको छ। नेपाल सरकारले नै निर्णय गरेको छ। त्यसैगरी छोकडा पनि स्वास्थ्यका लागि हानिकारक वस्तु नभएकाले यसको आयातमा पनि प्रतिबन्ध आवश्यक नभएको तर्क गरिन्छ। अर्कोतर्फ केराउ नेपालमै उत्पादन भए पनि त्यो पर्याप्त छैन, अर्थात् स्वदेशी उत्पादनले मात्रै केराउको माग धान्न पुग्दैन। यसकारण केराउमा प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण नभएको विज्ञहरूले बताउने गरेका छन्। सरकारले चैतमा गरेको निर्णय पछि सच्याउँदै मरिचको आयातमा लगाएको प्रतिबन्ध भने हटाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। तर मरिच बाहेकका अन्य वस्तुहरू केराउ, छोकडा, सुपारी र मदिरामा लगाइएको प्रतिबन्ध भने यथावत रहेको मन्त्रालयको भनाइ छ। अर्को निर्णय नभएसम्म उल्लेखित वस्तुहरूको आयातमा लगाइएको रोक कायमै रहनेछ। यो चाहिँ निकासी पैठारी नियन्त्रण ऐन 2013 ले चाहिँ नेपाल सरकारले कुनै पनि माल वस्तु आयात निकासी पैठारी गर्न नियन्त्रण गर्न सक्ने अधिकार नेपाल सरकारलाई छ। यसमा चाहिँ सूचित आदेश जारी गरेर प्रतिबन्ध लगाउन सक्छ। गत आर्थिक वर्षमा 7,493 केजी सुन आयातमा 34 अर्ब 61 करोड रुपियाँ बाहिरिएको थियो। यो आर्थिक वर्षमा सुनको आयात उल्लेखनीय रूपमा कमी आएको छ। लकडाउन सुरु भएपछि त सुनको कारोबार नै ठप्प भयो। त्यसअघि चालु आर्थिक वर्षको 8 महिनामा करिब 2,250 केजी सुन आयात हुँदा 12 अर्ब 97 करोड रुपियाँ बाहिरिएको सरकारी तथ्याङ्क छ। यो वर्ष लकडाउन भएका कारण आर्थिक गतिविधि खुम्चने र अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निरन्तर बढिरहेकाले सुनको आयात स्वतः कम हुने अनुमान गरिएको छ। त्यस्तै गत आर्थिक वर्षमा 9,128 टन सुपारी आयात भएको थियो। तर यो आर्थिक वर्ष आयात प्रतिबन्ध लगाउनु अघि सुरुका 8 महिनामा मात्रै 15,018 टन सुपारी आयात भएको छ। सुपारी खरिदका लागि 2 अर्ब 10 करोड रुपियाँ मुलुकबाट बाहिरिएको छ। यत्रो परिमाणमा सुपारी देशका लागि आवश्यक पर्दैन। तर व्यापारीहरूले वैध रूपमा सुपारी लिएर अवैध रूपमा भारततर्फ निकासी गर्ने गरेको अधिकारीहरूको आशंका छ। अब बजारको हाम्रो चाहिँ अब माग अनुसार हुने भयो होइन, र हामीले चाहिँ अब सुपारीहरू यहाँबाट फेरि भारत पनि त निकासी हुने गरेको छ होइन। त्यस हिसाबले हामी कहाँ पनि उत्पादन हुने, अनि हाम्रो वस्तुलाई चाहिँ अहिले चाहिँ हाम्रो वस्तुलाई संरक्षण गर्नको लागि चाहिँ यो चाहिँ प्रतिबन्ध लगाएको सर्टेन अवधिको लागि। भारतले नेपाललाई सुपारी निर्यातमा कर छुट दिँदै आएको छ। सोही कारण पनि तेस्रो मुलुकबाट ल्याएर भारततर्फ ठुलो परिणाममा सुपारी अवैध बाटो हुँदै निर्यात हुने गरेको बताइन्छ। सोही बुझाइ सरकारको हुन सक्छ र सुपारी आयातमा प्रतिबन्ध लगाएको हुन सक्ने विज्ञहरूको भनाइ छ। त्यसैगरी यो आबमा छोकडा पनि उल्लेखनीय रूपमा आयात भएको छ। गत आबमा 24 करोड रुपियाँ बराबरको 2,867 टन छोकडा आयात भएकोमा आयात प्रतिबन्ध हुनु अघि चालु आबको 8 महिनामा मात्रै 28,759 टन छोकडा आयात भएको सरकारी तथ्याङ्क छ, जसका लागि 2 अर्ब 45 करोड रुपियाँ बाहिरिएको छ। गत आबमा 4 अर्ब 73 करोडको आयात भएको केराउ यो आबको सुरुका 8 महिनामा 5 अर्ब 76 करोड रुपियाँको आयात भयो। त्यस्तै गत आबमा 6 अर्ब 25 करोडको मरिच आयात भएकोमा यो आबको सुरुका 8 महिनामा 2 अर्ब 89 करोड रुपियाँ मरिच खरिदका लागि बाहिरिएको छ। पाम आयलको चर्चा तपाईहरूले पनि सुन्नु भएकै होला। नेपालमा पाम आयल उत्पादन हुँदैन, तर ठुलो परिमाणमा नेपालबाट पाम आयल भारत निकासी हुन्छ। सुपारी, केराउ, छोकडाको कहानी जे हो, लगभग पाम आयलको पनि त्यही हो। देशमा उत्पादन गरेर निकासी गर्न सके पनि देश समृद्धितर्फ जान्छ। यहाँ त नक्कली निर्यातले देश चलाइएको छ।
देश चलाउनेहरूलाई पनि लाग्दो हो मेरो कार्यकालभरि प्राण धानिए भइहाल्यो, आफ्नो कुर्सी गएपछि देश खाडलमै जाओस्। के मतलब? समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।